मैले अहिले अमेरिकाले हामीलाई कोलोनी बनाउँछ भनिहालेको छैन मैले, तर इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा रहेको एमसिसी हुने हो भने त्यो कोलोनी बराबर हुन्छ। यी कुराबाट त वञ्चित हुने डरलाग्दो खतरा देखियो नि त। त्यो खतराका नाममा तपाईँ राष्ट्रियता सौदाबाजी गर्नुहुन्छ? पैसा कमाउनुको निम्ति आफ्नी आमालाई तिमी वेश्यावृत्ति गर्न जा भनेर भन्न सक्नुहुन्छ तपाईँ? नेपाललाई सामरिक महत्त्वको अखाडा बनाएर कुनै मुलुकका विरुद्ध प्रयोग गर्न खोजिएको छ। हामीले मतदान गरेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले एउटा जेन्टलम्यान एग्रिमेन्टभित्र बसेर काम गरिदिनुहोस्, त्यति हो। अब उहाँलाई एमसिसी कसैको दबावबाट एमसिसी पारित गराउन मन लागेको छ भने कुन समीकरण गराएर पारित गराउनुहुन्छ गराउनु। 29 वर्ष अगाडि मैले बाबुरामजीका बारेमा मैले पार्टीभित्र भनेको छु। उति बेलै 29 वर्ष अगाडि जुन बेला बाबुरामजी संयुक्त जनमोर्चाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला मैले बाबुराम बारेमा भनेको छु। बाबुरामले इतिहासमा गद्दारी गर्नेछ। निर्वाचित सरकारले हो कानुन बमोजिम गर्ने कि संविधान? उनले संविधान किन नहेर्ने? हिजो संसद विघटन गरेको बेलामा गैर कानुन ढङ्गले संसद विघटन गरेमा किन नबोल्ने उनले? उनी कहाँ थिइन्? उनी परिवारको राष्ट्रपति हुन्। युद्ध र आन्दोलनको परिणाममा आएको संविधान र त्यसका संहिता, गणतन्त्र, धर्मनिष्ठा, समावेशी, समानुपातिक, संवैधानिक प्रतिनिधित्व, यी कुरा मौलिक अधिकारका कुराहरूलाई रक्षा गर्नुपर्छ, ती कुराहरूलाई त्यसलाई लिएर अगाडि बढ्नुपर्छ भनेर बनेको संविधानको रक्षाका निम्ति नेपाली काङ्ग्रेससँग एलायन्स गरेका हौँ। हामी एमसिसी पास गर्नका निम्ति एलायन्स गरेका होइनौँ। कसैसँग कोलिसन गरेर म यो पास गर्छु, बहुमत जुटाउँछु भन्नुहुन्छ र प्रस्ताव दर्ता गर्नुहुन्छ भने त्यो दिन हामी सरकार कोलिसनमा रहन्न, हामी त्यो सरकारमा रहन्न। हामीले बोलिरहेका छौँ, हाम्रो पार्टीको दृष्टिकोण हो यो। म भन्छु प्रचण्डको पनि यही हो दृष्टिकोण। ABCDEFGH देखि जेडसम्मका नेताहरूको दृष्टिकोण हो। जिन्दगीभरि नेपाल सरकारको जागिर खाने, जागिर खाइसकेपछि वर्ल्ड ब्याङ्कको चाहिँ सल्लाहकार बन्न हिँड्ने, देशघाती प्रवृत्तिका देशद्रोहीहरूको, म त देशद्रोही भन्छु। म मेरो राष्ट्रिय सार्वभौमिकता र अखण्डता र आत्मसम्मानका निम्ति कुनै पनि दबावलाई स्वीकार गर्नु हुँदैन भन्ने पक्ष। महाकाली सन्धि गर्ने बेलामा के भने, वेस्ट सेती सन्धि गर्ने बेलामा के भने, टनकपुर सम्झौता गर्ने बेलामा के भने, कोशी सम्झौता गर्ने बेलामा के भने, गण्डकी सम्झौता गर्ने बेलामा के भने, तपाईँ सुगौली सन्धि गर्ने बेलामा के भने, यी सबैले यो म मुलुकको हितकै निम्ति गरेको हो भनेर भन्ने गरेका छन्। तर माओवादी केन्द्रले चुनाव चाहेको छैन नि त जेठमा। गलत कुराहरू। माओवादी केन्द्रले जुनसुकै बेला चुनाव चाहेको, नेपाली भाषा बोल्ने, नेपाली दौरा सुरुवाल लगाउने, नेपाली टोपी लगाउने, नेपाली दाल भात र गुन्द्रुक खाने नेताहरू, तर दिमाग भने विदेशीको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा निरन्तर फलोअप गर्दै आएको एमसिसी नेपालमा अत्यन्तै टाउको दुखाइको विषय भयो। शान्त तलाउमा पटक पटक शेरबहादुर देउवाले फेरि एमसिसीलाई किन बल्झाउँछन् र नेपालीहरूलाई आकर्षित बनाउँछन्। शान्त वातावरण भइराखेको हुन्छ, एकाएक फेरि एमसिसी पास गर्ने प्रेसर आयो भनेर शेरबहादुरले बोलिरहँदा गठबन्धनमा पनि त्रास पैदा हुन्छ। कतै गठबन्धन भत्किने हो कि भन्ने चर्चा पनि हुन्छ। यो किन भइरहेको छ? एमसिसी सधैँका लागि स्थायी रूपमा समाधान किन हुँदैन? यो गम्भीर प्रश्न छ। एमसिसी स्थायी रूपमा समाधान गर्ने उपायहरू के छन् त? एमसिसीका समस्या बग्रेल्ती केलाइयो, तर यसको स्थायी समाधानको बाटो के छ? सधैँभरि नेपालीको टाउको दुखाइको बनेको एमसिसीलाई, नेपालीको त्यो टाउकोमाथि टङ्गिएको तरवारलाई, झुन्डिएको तरवारलाई हटाउने कुनै उपाय छैन। यो आज हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य लीलामणि पोखरेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी माओवादी स्थायी कमिटी सदस्य लीलामणि पोखरेललाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। यो एमसिसीको विषयमा नेपाली जनतालाई सुसूचित पार्ने र एमसिसीका घातक कुराहरूलाई नेपाली जनता समक्ष जस्ताको तस्तै लैजाने अग्रणी भूमिकामा तपाईँको नाम आउँछ। यो एमसिसी 2017 देखि टाउको दुखाइ बन्यो, तर शान्त वातावरण हुन्छ, अरू विषयमा अशान्त होला। एमसिसीको विषयमा मान्छेले लगभग बिर्सिसकेका हुन्छन्। फेरि शेरबहादुर देउवाले शान्त तलाउमा पटक पटक ढुङ्गा हानेर फेरि त्यसलाई वातावरण बिथोल्ने काम गरिराख्छन्। यो शेरबहादुरले पटक पटक एमसिसी मार्फत नेपाली जनतालाई किन झस्क्याउँछन् भने यहाँबाट सुरु गरे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर संविधानलाई नै
सिद्ध्याउन खोजिएको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, मौलिक अधिकार, संवैधानिक व्यवस्था, यी सबै कुराहरूलाई उल्टाउन खोजेर त्यसको विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, प्रतिगमन भयो भनेर। उनले त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि बारम्बार एमसिसीलाई पारित गराउनु पर्दछ भनेर उनले पहल गरेका थिए, अर्थात् त्यो उनले त्यसको वकालत गरिरहेका थिए। त्यही एमसिसीको विषयलाई लिएर तत्कालीन सभामुख कृष्णबहादुर महरालाई स्वीकार गरियो र पछिल्लो चरणमा अग्नि सापकोटामाथि पनि प्रहार गरियो। सरकारले संसदमा दर्ता गरेको प्रस्तावलाई किन छलफलमा ल्याउँदैन, त्यसले चाहिँ कसको इसारामा काम गरिरहेको छ भन्ने ढङ्गका सार्वजनिक अभिव्यक्ति भए। प्रतिगमन विरुद्धको सङ्घर्ष र सर्वोच्च अदालतको फैसला पछाडि केपी ओलीको सरकार गिर्यो। नेपाली काङ्ग्रेसले संविधानको रक्षा, संसदको रक्षाका निम्ति नेपाली काङ्ग्रेस पनि आन्दोलनमा थियो, हामी पनि आन्दोलनमा थियौँ। संविधानको रक्षा र जनप्रतिनिधि संस्थाको रक्षाका निम्ति भनेर हामीले कोलिसन गभर्मेन्ट बनायौँ। 5 दलीय गठबन्धन भयो। त्यो 5 दलीय गठबन्धनले सरकार निर्माण गर्यो। त्यो सरकार सञ्चालन गर्नका निम्ति सर्वोच्च अदालतले के दिएको थियो त भन्दाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन, अर्ली इलेक्सनको कुनै प्रावधान छैन, निर्धारित मितिभन्दा कार्यकालभन्दा अगाडिको निर्वाचनको कुनै पनि व्यवस्था छैन भनेर सर्वोच्च अदालतले निर्देशन दियो र त्यो पुरा कार्यकाल काम गर्नका निम्ति भनेर 5 दलीय गठबन्धनमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। सरकारले साझा न्यूनतम कार्यक्रम, त्यो अवधिमा गर्नुपर्ने साझा न्यूनतम कार्यक्रम भनेर एउटा सार्वजनिक प्रतिबद्धता जाहेर गर्यो। हो, त्यति बेला साझा न्यूनतम कार्यक्रम बनाउने बेलामा नेपाली काङ्ग्रेसको तर्फबाट एमसिसी अनुमोदन गरौँ भन्ने प्रस्ताव नआएको होइन, तर 5 दलीय गठबन्धनमा त्यो सहमति बन्न सकेन र त्यसलाई हटाइयो र त्यो साझा न्यूनतम कार्यक्रम अन्तर्गत सरकार सञ्चालन गर्ने प्रक्रिया अगाडि बढ्यो। त्यो साझा न्यूनतम कार्यक्रम हाम्रो 5 दलीय गठबन्धनको नैतिक धरातल हो र त्यो कार्यक्रमलाई बेवास्ता गरेर बीचमा फेरि एमसिसी चाहिँ पारित गर्नुपर्छ भनेर प्रस्ताव लिएर आउनु नैतिक रूपले त्यसमा प्रश्न चिन्ह उठ्छ, मोरल क्वेसन भयो त्यो। शेरबहादुर देउवामाथि उठ्छ। अब शेरबहादुर देउवाले ल्याउनुहुन्छ भने शेरबहादुर देउवामाथि उठ्ने नै भयो नि त। तर तपाईँहरूकै राष्ट्रिय सम्मेलन अथवा महाधिवेशनमा त उहाँले प्रष्टै भन्नुभएको छ। त्यसैले त म भन्दैछु, त्यस कारणले उहाँले त्यो राष्ट्रिय महाधिवेशनको जनमत त्यहाँका पार्टिसिपेन्टको भावना त तपाईँ बुझ्नुभयो। शेरबहादुर देउवाले एमसिसी पास गर्नुपर्छ भनेर उडाइदिए, गलल हाँसेर उडाइदिए। एमसिसी खारेज गर्नुपर्छ भनेर सिङ्गो हाउसले गडगडाहात पालिदिएको थियो है। अब उहाँले यो बारम्बार मलाई दबाब छ, कसको दबाब हो? नेपाली जनताको। नेपाली जनताले त दबाब दिएको छैन, खारेज गर भनेर दबाब दिएका छन्। यो एमसिसी राष्ट्रिय हितको विरुद्धमा छ भनेका छन्। अनि कसको दबाबबाट उहाँ चल्नुहुन्छ? त्यस कारणले सरकारले दबाब, बाह्य दबाबको कुरो गर्छ भने सरकार के हो त भन्दाखेरि अरू कुनै विदेशीले सञ्चालन गरिरहेको छ भन्ने लाचार छाया हो भन्ने बुझ्नुपर्छ। तर म मेरो प्रधानमन्त्रीलाई त्यो आरोप लगाउन चाहँदैन, किनभने त्यो आरोप होइन भन्ने प्रमाणित गरिदिनु पर्दछ उहाँले। अहिले जनताले त प्रश्न उठाए त। त्यस कारणले अहिले एमसिसी पारित गर्नुपर्दछ भन्ने जुन प्रश्न उठिरहेको छ सरकारको तर्फबाट, त्यो दबाब अरू कसैले दिएको छ भन्ने कुराहरूको म त्यसलाई मान्न तयार छैन। एक पक्नु छ, बरु के हो र के भइरहेको छ भन्ने कुराहरूका सम्बन्धमा हामी सजग छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसनका अधिकारीहरू नेपालमा दर्जनौँ पटक भ्रमण गरे र सरकारी अमेरिकी सरकारका प्रतिनिधिहरू पनि आए। हरेकले एमसिसी पास गर्नुपर्छ भनेर दबाब दिएर, सन्देश दिएर, संवाद गरेर गए र पटक पटक यो मिति यसको फाइनल डेट हो, अब योभन्दा पछाडि भएन भने हामी पर्खिन्नौँ भन्ने 4-5वटा डेट सरिसकेर आज फेब्रुअरी 1, 2022 त्यो यहाँ आएका एमसिसीका प्रतिनिधिहरू र दूतावासका कर्मचारीहरूले राजनैतिक पार्टीका नेताहरूलाई फेब्रुअरी 1 सम्बन्धमा तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस्, हामी अब पर्खन सक्दैनौँ, हामी
फिर्ता लैजान्छौँ। फिर्ता भन्दा पनि हामी फिर्ता लाने मात्रै होइन, हामीले नेपालका सम्बन्धमा अरू कडा कदम चाल्छन् भन्ने जस्ता धम्कीपूर्ण भाषाहरू पनि व्यक्त गरेका कुराहरू हामीले सुनेका छौँ। हामीले एमसिसी बारे मैले धेरै भन्नु पर्दैन। एमसिसी राष्ट्रिय हित विरुद्धको छ। एमसिसी सम्झौता, मेरो कुरो त एमसिसी सम्झौतै होइन, जसलाई जबरजस्त अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता भनेर बनाइयो, जसले यसका पछाडिका उद्देश्यहरूका बारेमा हामी धेरै पटक भनेका छलफल गरिसकेका छौँ। कति राष्ट्रिय हित विरुद्धमा छ। अहिले त फेरि अर्को झलनाथ खनालजीको नेतृत्वमा गठबन्धनको एउटा चाहिँ नि कार्यदल बनेको छ। त्यो कार्यदलले हिजो मात्रै झलनाथजीले के भन्नुभएको छ भने 9वटा केपीओले लुकाएका 9वटा सम्झौताहरू फेरि डरलाग्दा सम्झौताहरू फेला परेका छन् भनेर उहाँले केही सम्झौताको नाम पनि लिनुभएको छ। स्टेट पार्टनरसिप एग्रिमेन्ट जस्ता सम्झौताहरूको नाम पनि लिनुभएको छ, अरू पनि छन्। अब यस्तो स्थितिमा र हामीले सोझै भन्यौँ, अमेरिकाले हामीलाई ढाँटिदियो, आइपिएसले हामीलाई ढाँटिदियो, एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर त्यसको अधीनस्थ छैन भनेर। जबकि अमेरिकन दस्तावेज इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट 2019 जुन 1 को रिपोर्टमा त्यसको मातहत छ भन्ने कुरा त मैले धेरै पटक सार्वजनिक गरिसकेका छौँ। अरू थुप्रै डकुमेन्टले पनि भन्छन्, थुप्रै अधिकारीले भन्छन्, यो हाम्रो रणनीतिक रूपले इन्डो पेसिफिक स्ट्रेटेजीको मातहत राखेर हामीले संसारभरि अब लगानी गर्ने गरेका छौँ। यस क्षेत्रमा इन्डो पेसिफिकको मातहत होला, अरू क्षेत्रमा अर्को मातहत होला, नाटो होला, अथवा चाहिँ अहिले क्वाड फेरि बिउतिएको छ। 2007 मा निर्माण भएको क्वाड अहिले फेरि बिउतिएको छ। त्यस कारणले यो अहिले जो एमसिसी अन्तर्गतको सम्झौता पारित गराउने भन्ने कुराहरू आएको छ, मैले त देख्दिनँ त्यति सम्भावना। अब बाहिर आएका समीकरणका कुरा गर्छ भने तपाईँले पारित गर्नुहोस् भने गर्नुहोस् न, कोसँग मिलेर गर्नुहोस् भनेर हामीले भनिदिइसकेका छौँ। अब तपाईँले यो त भन्नुभयो कि अब म यहाँ जान्न खोजेँ नि, तपाईँले अमेरिकाले अझै कडा कदम चाल्छु यदि पास गरेनौ भने चेतावनी कस्तो हो त्यो कडा कदम? अब कस्तो हो कडा कदम भनेर उनीहरू भाषिक रूपमा त भाष्यका रूपमा त केही पनि भनेको छैन। तर एउटा हुन्छ हामीले अनुमान के गर्यो त भन्दाखेरि उनीहरूले हामीलाई ह्युमिलेट गरेर तपाईँहरू फर्काइदिए हुनुहुन्छ भन्ने ढङ्गका पनि भन्यो अरे। म मेरो देशको सार्वभौमिकताको बारेमा कसैले हस्तक्षेप गरेको कुरा स्वीकार्दैन भन्नु कसैलाई ह्युमिलेट गरेको ठहर छ त्यो? तर तपाईँको अब त्यस्तो स्थितिमा नेपाललाई सहयोग गरिरहेका अमेरिकी दात्री निकायहरूलाई रोक्ने होला। त्यो के फरक पर्छ हामीलाई? विश्व ब्याङ्क अमेरिकाको प्रभावमा होला, अन्तर्राष्ट्रिय मुद्रा कोष अमेरिकाको प्रभावमा होला, युरोपियन युनियन अमेरिकाको प्रभावमा होला। म त के भन्छु, मैले के भनेको छु भने म मेरो राष्ट्रिय सार्वभौमिकता र अखण्डता र आत्मसम्मानका निम्ति कुनै पनि दबावलाई स्वीकार गर्नु हुँदैन भन्ने पक्षमा। अब तपाईँले यति भनेर त तपाईँ कोलिएसन पार्टनर हो अहिलेको सरकारको। शेरबहादुर देउवाले तपाईँले अघि उठाइसक्नुभयो कुरो, तपाईँहरूको महाधिवेशनमा कहाँ छ राष्ट्रघात? मैले गरौँला नेपालको प्रधानमन्त्री भएर राष्ट्रघात गरौँला, मैले एमसिसीमा राष्ट्रघात छैन भने तपाईँले सुन्नुभएको छ। सबै आजसम्म भएका सबै सम्झौता गर्ने नेताहरूले त्यही नै भन्ने गरेका छन्। अनि मैले जान्न महाकाली सन्धि गर्ने बेलामा के भने, वेस्ट सेती सन्धि गर्ने बेलामा के भने, टनकपुर सम्झौता गर्ने बेलामा के भने, कोशी सम्झौता गर्ने बेलामा के भने, गण्डकी सम्झौता गर्ने बेलामा के भने, तपाईँ सुगौली सन्धि गर्ने बेलामा के भने, यी सबैले यो म मुलुकको हितकै निम्ति गरेको हो भनेर भन्ने गरेका छन्। अनि शेरबहादुर देउवा आज ती किन बारम्बार के अरे उप्किरहन्छन् ती कुराहरू, किन पोलिरहन्छ ती चाहिँ घातले? तर तपाईँले यति जनतालाई कन्भिन्स गर्नुभयो एमसिसीको बारेमा, तपाईँले भनिसकेपछि धेरै मान्छेले बुझे। त्यही कोलिएसन पार्टनर हो तपाईँ। शेरबहादुर देउवालाई आज साउनदेखि आजसम्म किन सम्झाउन सक्नु भएन? यहाँ राष्ट्र किन राम्रो क्वेसन गर्नु। मैले पहिलो पार्लियामेन्ट, म 2048 सालको पार्लियामेन्टमा ललितपुरबाट प्रतिनिधित्व गरेको थिएँ। मैले पहिलो पार्लियामेन्टमा भनेको थिएँ, त्यही कुरा म आज बारम्बार सम्झिरहन्छु। नेपाली भाषा बोल्ने, नेपाली दौरा सुरुवाल लगाउने, नेपाली टोपी लगाउने, नेपाली दाल भात र गुन्द्रुक खाने नेताहरू, तर दिमाग भने विदेशीको छ। शेरबहादुर देउवाको थियो यो दिमाग। एबिसिडी म देउबा अथवा अरूबा भन्ने कुराहरू मैले भन्नुभन्दा तपाईँ पत्रकार, तपाईँले विश्लेषण गर्नुहोस्। मुलुकको राष्ट्रिय हित यत्रो सिङ्गो जनताले, देशले मुलुकको राष्ट्रिय हितको पक्षमा छैन भनिसके पछाडि यो दलाल प्रवृत्तिका स्वनामधन्य बुद्धिजीवी भन्नेहरू यी जिन्दगीभरि नेपाल सरकारको जागिर खाने, जागिर खाइसकेपछि
वर्ल्ड ब्याङ्कको चाहिँ नि सल्लाहकार बन्न हिँड्ने देशघाती प्रवृत्तिका देशद्रोहीहरूको, म त देशद्रोही भन्छु, मुलुकको जागिर खाने अनि रिटायर भएपछि अनि अमेरिका गएर बस्ने, बेलायत गएर बस्ने, अस्ट्रेलिया गएर बस्ने। के बुझ्नुपर्छ भने जीवनभर उनीहरूले उनीहरूकै दलाली गरिरहेका छन् र नेपालका सूचनाहरू अरूलाई दिइरहेका रहेछन् भन्ने कुरा बुझ्नु परेको पर्न। नेपालको गोपनीयता समेत उनीहरूले अरूलाई बेचिरहेका छन् भन्ने बुझ्नु परेको पर्न। तिनीहरू आज कूटनीतिज्ञ योग्यका नाममा, कूटनीतिक योग्य व्यक्तिका नाममा आज चाहिँ कूटनीतिक चाहिँ क्षेत्रमा हालिमुहाली गर्न थालिरहेका छन्। हो, यो हो पृष्ठभूमि। मैले त भनिहालेँ, केपी ओलीको प्रतिगमन विरुद्धको आन्दोलनमा संसद रक्षा गर्नुपर्दछ। हामीले बनाएको निर्वाचित गरेको संसद हो, यसलाई भत्काएर अर्को दिशातिर, निरङ्कुशताको दिशातिर लैजान खोजिरहेको छ। युद्ध र आन्दोलनको परिणाममा आएको संविधान र त्यसका संहिता, गणतन्त्र, धर्मनिष्ठा, समावेशी, समानुपातिक, संवैधानिक प्रतिनिधित्व, यी कुरा, मौलिक अधिकारका कुराहरूलाई रक्षा गर्नुपर्छ। त्यो कुराहरूलाई अगाडि, त्यसलाई लिएर अगाडि बढ्नुपर्छ भनेर बनेको संविधानको रक्षाका निम्ति नेपाली काङ्ग्रेससँग एलायन्स गरेका हौँ। हामी एमसिसी पास गर्नका निम्ति एलायन्स गरेका होइनौँ। त्यसो भए शेरबहादुर देउवाले पटक पटक तपाईँका नेता प्रचण्ड, माधव नेपालसँगको बैठकमा अथवा सत्ता समीकरण, सत्ता घटकका प्रमुख नेताको बैठकमा मलाई अमेरिकी दबाब छ, एमसिसी पास गर्नुपर्छ, पास भए होस् फेल भए होस् म टेबल गर्छु, गठबन्धन टुटे पनि टुटोस् भन्नुभएको हामीले बाहिर सुन्यौँ। अब म यहाँनिर जोड्न चाहन्छु कि शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवालाई नेपाली जनताको दबाब छ कि एमसिसी पास नगर? उहाँले नेपाली जनताको दबाब मान्ने हो कि अमेरिकाको सरकारको अथवा एमसिए अमेरिकाको दबाब मान्ने हो? मैले पहिले नै भनिसकेँ, नेपाली जनताको दबाब हो उहाँलाई एमसिसी पास गर भनेर? होइन, नेपाली जनताले एमसिसी खारेज गर भन्ने दबाब दिइरहेको छ। अनि खारेज नगरेर पास गर्ने हो, त्यस कारणले मैले अरू कुनै विदेशीको दबाब भन्नु भनेको के हो भने त्यो चाहिँ नि दलाली प्रवृत्ति हो। अनि दलाली प्रवृत्तिको प्रतिनिधित्व गर्नेको नेतृत्वमा तपाईँहरू सरकारमा बसेपछि तपाईँहरूमा पनि त त्यो लाग्ला नि? होइन, मैले भनिहालेँ नि, यदि त्यो प्रस्ताव संसदमा म बलजफ्ती पास गर्छु भन्नुहुन्छ वा कसैसँग कोलिसन गरेर म यो पास गर्छु, बहुमत जुटाउँछु भन्नुहुन्छ र प्रस्ताव दर्ता गर्नुहुन्छ भने त्यो दिन हामी सरकार कोलिसनमा रहन्न, हामी त्यो सरकारमा रहन्नौँ। यो तपाईँको एकदमै चेतावनी मात्रै हो कि? चेतावनी होइन, हाम्रो त हामीले गर्ने नै त्यही हो। मुलुकको राष्ट्रिय हित विरुद्धको सम्झौतामा हामी साक्षी बन्न सक्दछौँ। तर केही दिन यता सञ्चार माध्यमहरूमा प्रचण्ड, शेरबहादुर र माधव नेपालको बिचमा एमसिसी टेबल गरेर पारित गर्ने सहमति भयो भन्ने कुरा गलत कुराहरू, 100% गलत कुराहरू, 100%। तपाईँ खण्डन गर्नुहुन्छ यसको? मैले 100% गलत कुरा भनिदिइसकेँ थिएँ मैले। तर प्रचण्डलाई मैले तपाईँलाई भने नि, फेब्रुअरी 1 सम्मको चाहिँ नि अनुमोदन गरेन भने हामी फिर्ता लैजान्छ भने फिर्ता लैजान्छ। 10 दिन संसद त सरे त, 26 गते गएको छ, फेब्रुअरी 1 मा त संसद बस्दैन। तपाईँहरूले संसद बैठक पर धकेलेर गठबन्धन पनि नटुटोस्, एमसिसी पनि पास नहोस्, सर्प पनि नमरोस्, लट्ठी पनि नभाचियोस् भन्ने लाग्यो। एकदम सही पनि हो, त्यो पनि हो, त्यो स्ट्राटेजिकली सही हो। भनेपछि किनभने पार्लियामेन्टमा अनुमोदन, पार्लियामेन्टमा बलजफ्ती प्रस्तुत गर्छौँ भन्ने भोइस भोटबाट हुन्छ र हुन्नमा एक थरीले अवरोध गरिराखेको छ। त्यस्तो बेलामा अवरोध गरिराखेको बेला कहीँ पारित हुन्छ? पारित हुन्न। भनेपछि तपाईँका अध्यक्षको चिनिया कम्युनिस्ट नेता सोङताओसँगको जुन भिडियो कन्फरेन्समा कुराकानी भयो त्यसलाई अर्थपूर्ण रूपमा हेरिराखेका छन् सम्पूर्ण? अब यसो हेरौँ, हामी हाम्रा पार्टीका नेताहरूले संसारभरिका नेताहरूसँग संवाद गर्छन्। हामीले संवाद, राजनीतिक दलले विश्व राजनीतिमा लागिसके पछाडि संवाद गर्ने स्वाभाविक हुन्छ। त्यही एमसिसीका नेताहरूसँग संवाद गरे हो नि त अध्यक्षले। अमेरिकन अधिकारीहरूसँग संवाद भयो नि, भिडियोमा चाहिँ नि, भिडियो कन्फरेन्समा चाहिँ नि संवाद भएको थियो नि त लामो। अनि त्यसलाई चाहिँ नि प्रश्न नउठाउने, अनि कसै चिनिया चाहिँ नि कुनै उसँग संवाद भयो भन्ने प्रश्न उठाउनु। होइन, जति बेला एमसिसीको विषय प्रधानमन्त्रीले उठाए नि त्यही बेला सोङताओसँगको प्रचण्डको भिडियो कन्फरेन्सले मान्छेलाई झस्काएको छ क्या? केही हुँदै पो छ? कसरी झस्किने भने, किन झस्किने भने एमसिसीसँगको कुराकानी गरेकोमा नझस्किने, अनि कुनै कूटनीतिक अर्को व्यक्तिसँग चाहिँ संशोधन के अरे कुराकानी गरेकोमा झस्किनु पर्ने हुन्छ र? चिनियाहरूले प्रचण्डलाई एमसिसी पास गर्न कन्भिन्स गरिरहेछन्। संसारभरिका आफ्ना आफ्ना दृष्टिकोण होलान्। संसारभरिका देशहरूले, देशका नेताहरूका आफ्ना आफ्ना दृष्टिकोणहरू होलान्। एमसिसी बारेमा होलान्, आइपिएस बारेमा होलान्, क्वाड बारेमा होलान्, अब
अब इन्डो पेसिफिक स्ट्रेटेजीका बारेमा होलान्, संसारभरिका नाटोको बारेमा होलान्, सियाटो बारेमा होलान्, सबै कुराहरू दृष्टिकोण त हुन सक्दछन् नि। उनीहरूका आफ्ना दृष्टिकोणहरू हुन्। हामीले के गर्ने भन्ने कुराहरू हो, हाम्रो देशको सन्दर्भमा हामीले के गर्ने भन्ने कुराहरू। तर सञ्चार माध्यमका कुरा है, तपाईँले यसलाई खण्डन पनि गर्न सक्नुहुन्छ। जस्तो पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन जोगाउने कि पार्टी जोगाउने भनेर तनाव भएको छ अरे। पार्टीभित्र लीलामणि पोखरेल, कृष्णबहादुर महरा, अग्नि सापकोटा, देव गुरुङ लगायत एमसिसीको विपक्षमा चट्टान जस्तो खडा भइसकेपछि उहाँलाई गठबन्धन टुट्छ भनेर समस्या भएको छ। तपाईँहरूलाई कन्भिन्स गर्न पनि सक्नु भएको छैन, शेरबहादुर देउवाल कन्भिन्स गरेर पास गर्न हुन्न भन्न पनि सक्नु भएको छैन। उहाँलाई एक निकै सकसमा पार्नु भएको छ अरे तपाईँको। हाम्रो पार्टीभित्र कसरी छलफल बहस चल्छ भन्ने कुरा सायद तपाईँलाई थाहा हुन्न, किन तपाईँ पत्रकार हो, बाहिरबाट हेर्नुहुन्छ। भित्र पार्टी, हाम्रो पार्टीभित्र यस्ता विषयमा बहस चल्छ। हो, हामी अहिले बेला सरकारको पार्टनर छौँ, त्यस कारणले सरकारको पार्टनर भएको कारणले हाम्रा नेताहरूले कतिपय कुरा कूटनैतिक तवरबाट पनि बोल्नुपर्ने हुन जान्छ। यस अर नोमा भन्दा पनि कूटनैतिक तवरले। जहाँसम्म हामीले बोलिरहेका छौँ हाम्रो पार्टीको दृष्टिकोण हो यो, म भन्छु। प्रचण्डको पनि यही हो दृष्टिकोण। ABCDEFGHदेखि जेडसम्मका नेताहरूको दृष्टिकोण हो, हाम्रा हजारौँ लाखौँ कार्यकर्ताको दृष्टिकोण हो कि एमसिसी औपचारिक रूपमा त हामीले गत वर्ष भदौ 26 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि 16वटा बुँदामा विमति जाहेर गरेर त्यो कुरा संशोधन भएन भने एमसिसी अगाडि बढ्न सक्थेन भने होइन। अहिले पनि त्यही हो औपचारिक धारणा पार्टीको। तर मैले के भनिरहेको छु भने यो यसमा संशोधन पनि हुँदैन, अमेरिकी अधिकारीहरूले संशोधन गर्न सकिँदैन भनिदिइसके। औपचारिक लेखेर दिए त एमसिसीले पत्रै, फातिमाको पत्र आयो नि त, उनी आफै आइन् नि त, हामी गर्न सक्दैनौँ भनेर भनिन् नि त। अरू अधिकारीहरू आएर हामी चाहिँ नि यसमा चाहिँ संशोधन गर्न सक्दैनौँ, पास गर नभए फिर्ता जाऊ भनेर, फिर्ता गर्नु भनेर भन्नु न त। तर मैले भन्न खोजेँ जस्तो तपाईँहरूको मैले नाम लिएँ नि, तपाईँदेखि देव गुरुङदेखि लिएर अग्नि सापकोटा, कृष्णबहादुर महरा, तर बाहिर आएको कुरा के वर्षमान पुनहरू चाहिँ सकिन्छ भने पास गरे पनि फरक पर्दैन भन्ने लाइनमा हुनुहुन्छ। पार्टीमा विवाद अलिकति मतभेद छ, माओवादी केन्द्रमा पनि छैन। अहिले पार्टीमा अहिले केही पनि मतभेद छैन। एक ठाउँमै कसैले यो चाहिँ नि एमसिसी पारित गर्नुपर्छ भनेर पार्टीमा कसैले भनेको छैन। त्यसो भने जस्तो यो गठबन्धन नि तपाईँले चुनाव पनि जेठ मसान्तमा हुन्छ भनेर भन्नुभएको छ। यो चुनावलाई भाड्नलाई एमसिसी भन्ने तत्त्व उठाइदिएर चुनाव चाहिँ एमाले विरोध गरिरहेको छ। अब यो एमसिसी उठाइदिने, गोलमोटोल बनाएर जेठमा पनि चुनाव नगर्ने, अन्ततोगत्ता चुनाव पछि धकेल्ने सत्तारूढ गठबन्धनभित्रकै नाटक हो, चलखेल हो भन्छ नि। त्यो चाहिँ शेरबहादुरजीलाई सोध्नुहोस् न, मलाई सोध्ने भन्दा शेरबहादुरजीलाई सोध्नुहोस्। किनभने मैले एमसिसीका सम्बन्धमा मैले धेरै पहिलेदेखि भनिरहेको छु, तपाईँ त भनिरहेको प्रारम्भदेखि भनिरहेको छु एमसिसी राष्ट्रिय हित विरुद्धको छ। म 16 बुँदेमा मैले नोट अफ डिसिसन लेखेको मान्छे हुँ पार्टीले। तर माओवादी केन्द्रले चुनाव चाहेको छैन नि त जेठमा। गलत कुराहरू। माओवादी केन्द्रले जुनसुकै बेला चुनाव चाहेको छ, तर हामीले यति बेला उठाएको संविधान अनुसारको कानुन बनाऊ, कानुनको आधारमा चुनाव गर, यति हो। त्यो कहिले हुन्छ, आज हुन्छ कि भोलि हुन्छ त्यो मलाई थाहा छैन। त्यो तय गर्ने सरकारले निर्वाचन आयोगसँग परामर्श, निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने होइन। अहिलेको प्रक्रिया निर्वाचन आयोगले सरकारसँग परामर्श गरेर वैशाख 14 गते चुनाव भनेर लेखेर दियो, त्यो होइन, त्यो उल्टो। निर्वाचन आयोग धेरै जान्ने पल्टेको छ क्या यस विषयमा। क्षेत्राधिकार नाग्यो भन्नु, क्षेत्राधिकार नाग्यो, राष्ट्रपतिले पनि 7 बुँदे एकदमै राष्ट्रपतिले पनि क्षेत्राधिकार नागिन्। हिजो पनि नागेकी थिइन्। हिजो के अरे बहुमत सदस्यहरूले चाहिँ सरकार परिवर्तनको एजेन्डा के अरे लिएर जाँदाखेरि, हस्ताक्षर लिएर जाँदाखेरि उनले के गरिन्, उनले केपी ओलीले मसँग यति सदस्य छन् भनेको आधारबाट त्यसलाई मानिएन भनेर चाहिँ उनले क्षेत्राधिकार नागेकी छन्। अहिले पनि निर्वाचित सरकारले हो कानुन बमोजिम गर्ने कि संविधान, उनले संविधान किन नहेर्ने? हिजो संसद विघटन गरेको बेलामा, गैर कानुन ढङ्गले संसद विघटन गरेमा किन नबोल्ने उनले? उनी कहाँ थिइन्? उनी परिवारको राष्ट्रपति हुन् कि देशको राष्ट्रपति हुन्? प्रश्न त यो हो नि। देशको राष्ट्रपतिले देशको संवेदनशीलतामा उठाउनुपर्छ। संविधानको रक्षक हुन्, कानुनको होइन। हेर्नुहोस् त के लेखिएको छ, उनलाई के लेखिएको छ? संविधानको रक्षक। संविधानको रक्षकले संविधानको कुरा गर्ने कि दैनिक कानुनको कुरा गर्ने? संविधानको पालनकर्ता हो उहाँ। हो, संविधानको पालनकर्ता, संविधानको रक्षक। तर उहाँले
मैले त्यही भनेको छु। यो निर्वाचन सम्बन्धमा उठाइहाले कारणले निर्वाचनको अगाडि आएर एमसिसी बारेमा दबाब दिए, त्यस कारणले हामीले चाहिँ नि एमसिसी पास गर्नुपर्छ भनेर उठाउनु चाहिँ यो मैले अघि नै सुरुमै भने यो हाम्रो इमान्दारितामाथिको प्रश्न चिन्ह हो। जेन्टलम्यान एग्रिमेन्ट, रिटन एग्रिमेन्ट, लिखित सहमतिको विरुद्धको धारणा हो। म यति भन्छु। म शेरबहादुरजी उहाँको नेता हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हामीले मतदान गरेको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एउटा जेन्टलम्यान एग्रिमेन्टभित्र बसेर काम गरिदिनुहोस्, त्यति हो। अब उहाँलाई एमसिसी कसैको दबाबबाट एमसिसी पारित गराउन मन लाग्छ भने कुन समीकरण गराएर पारित गराउनुहुन्छ गराउनुहोस्। तर शेरबहादुर देउबा र केपी ओलीको केही समय अगाडि भेट भयो। त्यहाँ केपी ओलीले र शेरबहादुरले एउटा जेन्टलम्यान एग्रिमेन्ट गरेको कुरा पनि सार्वजनिक भयो। एमसिसी पास गर्न गठबन्धन बनाउने। केपी ओलीको शर्त सभामुख अग्नि सापकोटालाई हटाउने हो भने म एमसिसी पास गराइदिन तयार छु भनेर शेरबहादुरलाई भनेको कुराहरू पनि सार्वजनिक भयो। अनि घटना त यो ढङ्गले अगाडि बढ्दै रहेछ नि त। त्यो त कति आधिकारिक हो मलाई थाहा छैन, सुनेको छु मैले, त्यो पनि सुनेको छु। त्यही त मैले कति आधिकारिक हो मलाई थाहा छैन। अनि यदि गरिहाले भने सञ्चार माध्यममा आएका कुराहरू सबै आधिकारिक हुन्छन् भन्ने पनि भन्न सकिन्न है। अब हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा पनि सत्य हो। फेरि हावा अलिअलि चलेपछि कहिले फेदमा गएर चाहिँ रुख हल्लाउन थालेपछि हल्लिन्छ क्या। फेदैमा गएर रुख हल्लाउँछु भनेर हल्लाउन थाल्यो भने पात हल्लिन्छ। त्यस कारणले यो कुन चाहिँ हो म अहिले भन्न सक्छु। तर अग्नि सापकोटालाई हटाउन शेरबहादुर सहमत भएर पास गरे भने होइन, अग्नि सापकोटा हटाउन 2/3 बहुमत ल्याएर हटाउन न त, भयो नि त। एमाले काङ्ग्रेस मिल्यो भने त भयो त। हामीले के भनेका छौँ त, हटाउन सक्छन् नि त। हटाऊ अग्नि सापकोटालाई, 2/3 बहुमतले आरोप लगाऊ। अग्नि सापले कानुन बमोजिम काम गरेन, आचरण चाहिँ बमोजिमको चाहिँ तयार हो गरेन भने हामी त तयार। के पार्लियामेन्टले दिएको, कन्स्टिट्युसनले दिएको अधिकार प्रयोग गर न। अनि त्यो मुलुक त्यसै गरी रहन्छ। अग्नि सापकोटालाई अहिले चाहिँ संसदबाट हटाएर मुलुक चाहिँ नि यही ढङ्गले चल्छ, सरकार यही ढङ्गले चल्ला, सरकारमा हामी जान्छौँ भनेर कस्यकारले त्यही ढङ्गले सरकार चलाउन सक्लान्? के विचार एमाले र काङ्ग्रेसको गठबन्धन बन्न थालेको हो? केही सङ्केत पाउनु भएको छ? मलाई थाहा छैन त्यो। यो गठबन्धन भत्काउनका निम्ति बाहिरी र भित्री तत्त्वहरू सक्रिय भएकै हुन्। यो संविधानलाई ध्वस्त पारेर प्रतिगमनमा लैजानका निम्ति प्रयत्नशील भएकै हुन्। सङ्घीयतालाई भत्काउनका निम्ति प्रयत्नशील भएकै हुन्। गणतन्त्रलाई सिद्ध्याउनका निम्ति प्रयत्नशील भएकै हुन्। नसकेर अडेको हो यो। तर शेरबहादुर देउबाले गठबन्धन भत्कियोस्, मलाई दबाब छ, म एमसिसी टेबल गर्छु भनेपछि त्यसैले त गरून् न त। मैले भने नि त। अनि शेरबहादुर र ओलीको गठबन्धन बन्यो भने त्यही त गरून् न त, बनाउन्। हामीले त भनिसकेका छौँ त। उनीहरू गठबन्धन बनाएर निर्वाचनमा गए भने होइन, त्यही त गरून् के। मैले त्यसमा कहीँ रोक्ने। अनि तपाईँहरू र माधव नेपालहरूलाई त निकै अप्ठ्यारो पर्छ अरे नि। होइन, कोलाई अप्ठ्यारो पर्छ, कोलाई सप्ठ्यारो पर्छ मलाई थाहा छैन है। सजिलो र अप्ठ्यारोका निम्ति हामी राजनीति गरेका होइनौँ। हामीले देशको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका निम्ति हामीले राजनीति गरेका हौँ। यो परिवर्तनका निम्ति राजनीति गरेका, उत्पीडनबाट मुक्तिका निम्ति राजनीति गरेका हौँ। देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताका निम्ति राजनीति गरेका हौँ। समृद्धिको निम्ति राजनीति गरेका हौँ। हामी कुनै व्यक्तिको, कुनै समूहको के हित हुन्छ, के हित हुन्न भन्ने प्रश्नमा होइन। हामी सिङ्गो आफ्नै मुक्तिको निम्ति राजनीति गरेका हौँ। राजनीति हाम्रो निष्ठा त्यो हो। त्यस कारणले कसैले कुनै इन्डिभिजुअली स्वार्थका निम्ति राजनीतिक प्रश्नहरू उठाउँछ र गर्छ, अथवा चाहिँ नि सत्ता समीकरण बदल्छ भने त्यो उसको कुरो हो। कथन कदाचित सत्ता समीकरण बदलेर एमसिसी पास भइहाल्यो भने त्यो बेला के हुन्छ? हाइपोथेटिकल कुरा भन्न जाऊ। त्यो बेला देशको अवस्था के हुन्छ? हो, त्यसले देशलाई अर्को दुर्भाग्यतिर लैजान्छ र देश पराधीन बन्छ अमेरिकाको। यस। अनि त्यति बेला तपाईँ हामी नेपाली जनताको भूमिका के हो? त्यस कारणले तपाईँ यो देशको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको निम्ति सडकमा आउन तयार हुनुहुन्छ कि हुनुहुन्न? त्यति बेला युद्ध बचाउनका निम्ति। यो त धेरै युद्ध गरेर साम्राज्यवादका विरुद्ध हाम्रा पूर्वजहरूले रक्षा गरेको देश हो त। मैले अहिले अमेरिकाले हामीलाई कोलोनी बनाउँछ भनिहालेको छैन मैले। तर इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा रहेको एमसिसी हुने हो भने त्यो कोलोनी बराबर हुन्छ। किनभने इन्डो पेसिफिक स्ट्रेटेजी के अरे उसको MCA मिलेनियम च्यालेन्ज एकाउन्ट 2003-607 आर्टिकलले नेपाललाई अमेरिकाले डिक्टेट गरेको छ। त्यो पारित गर्ने बित्तिकै त्यो कानुन हामीले फलो गर्नुपर्छ। यो कुरा हाम्रा प्रधानमन्त्री त थाहा छैन।
पढ्नु भएको छैन एमसीसी उहाँले? उहाँले अरूलाई पढ्नु भएको छैन भन्नुहुन्छ, केपीजीले पनि अरूलाई पढाएको छैन भन्नुहुन्थ्यो। अनि केपी शर्मा ओलीको चाहिँ के हो नि, फेरि सरकारले निर्णय गरोस् हामी तुरुन्तै निर्णय गर्छौँ पनि भन्नुहुन्छ। त्यो त मलाई सोध्ने कुरो होइन नि, त्यो त केपीजीलाई अनि उहाँले अलिकति यसमा आगोमा घिउ हाल्ने काम चाहिँ त्यो त मैले पहिलेदेखि भनेको छु नि उहाँलाई, यो गठबन्धन तोड, हामी साथ दिन्छौँ, हामी एमसीसी पारित गरिदिन्छौँ भनेर त उहाँले बारम्बार भनेका कुरा सार्वजनिक आएकै छन् नि त। भनेपछि नि यो एमसीसी मैले अघि सुरु पृष्ठभूमिमा भनेको थिएँ, हाम्रो हरेक नेपालीको टाउकोमा झुन्डिएको तरवार भएको छ आज एमसीसी। कति बेला झरेर टाउको काट्ने हो, ज्यान जाने हो थाहा छैन। यसको चाहिँ जस्तो हामी बिरामी भएपछि त्यो रोग निको पार्न हामी औषधि खान्छौँ नि, यसलाई सप्रेस गरेर दबाउने, पैतलाको धुलो बनाएर, कार्पेटको धुलो बनाएर राखिरहँदा एक दिन त त्यो बाहिर आउँछ। यसलाई सधैँको लागि स्थायी रूपमा समाधान गर्ने, निर्मूल गर्ने कुनै उपाय छैन? हामी नेपाली जनतालाई यो भयबाट मुक्त गर्ने कुनै उपाय छैन? अब अमेरिकाले फिर्ता गर्छु भने यहाँ फिर्ता गर्दा त सजिलै भइहाल्यो नि, सिद्धिको नि। त्यो उसले फिर्ता गर्छु भने पनि अब त बाघ आयो जस्तो भयो क्या, जति बेला बाख्रा होइन, मैले भनिहालेँ नि फिर्ता गर्छु भनेको छ। तपाईँहरूले फेब्रुअरी चाहिँ नि हामीलाई भनेका कुराहरू फेब्रुअरीको चाहिँ नि फर्स्टसम्म तपाईँहरू चाहिँ नि यसलाई पारित गर्नु भएन, पार्लियामेन्टबाट इन्डोर्स गर्नु भएन भने हामी फिर्ता गर्छौँ, हामी यसलाई अमेरिकाको अपमान ठान्छौँ भनेर फिर्ता गर्ने हो, गर्नुहोस्। अनि फिर्ता गरेपछि अघि तपाईँले सुरुमा भन्नुभएको थियो न हामी एडिबीबाट ऋण पाउनेछौँ न विश्व ब्याङ्क। होइन भने होइन मैले, त्यो के हो त भन्दाखेरि थ्रेड गरेको भनेको त्यही होला नि त। एडिबीसँग होइन, एसियन डेभलपमेन्ट ब्याङ्क र वर्ल्ड ब्याङ्कको बिचको फेरि त्यसको चाहिँ नि फरक छ, त्यो कुरा पनि बुझिराख्नुहोस्। एडिबीलाई अमेरिकाले चलाउने होइन क्या, यसरी बुझ्नुपर्छ। वर्ल्ड ब्याङ्क, युनिसेफ पनि युएसएड होला, युनिसेफ होइन। युनिसेफ त संयुक्त राष्ट्रको, हाम्रो पनि अधिकार छ युनिसेफमा त। तर त्यहाँ त अमेरिकाकै बोलवाला छ नि त। बोलवाला त उसले डोनेसन भर्ता दिन्छ, ट्रम्पको पालामा रोकिदिएको थियो। यस्ता कुरा त भइरहन्छ नि विश्वमा त। तर यी के भने संयुक्त राष्ट्र भनेको हाम्रो पनि साझा संस्था हो। यी कुराबाट त वञ्चित हुने डरलाग्दो खतरा देखिन्छ। त्यो खतराका नाममा तपाईँ राष्ट्रियताको सौदाबाजी गर्नुहुन्छ। पैसा कमाउनुको निम्ति आफ्नै आमालाई तिमी वेश्यावृत्ति गर्न जा भनेर भन्न सक्नुहुन्छ तपाईँ? बरु भोकै बस्छौँला नि। हो, आफ्नै आमालाई वेश्यावृत्ति गर्न जा भनेर पैसा कमाउनको निम्ति गर्न सक्नुहुन्न होला तपाईँले। त्यसो भए तपाईँले हाम्रो कार्यक्रम चुरो कुरो मार्फत नि तपाईँकै कोलिएसन पार्टनर हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउवालाई तपाईँहरूले भेटेर भनेर भएन, पुष्पकमल दाहालले भेटेर भनेर भएन, हाम्रो कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ कि यस्तो जटिल मोडमा देश छ? उहाँले यस्तो कलङ्क अब नबोक्नुहोस्। मुलुकको राष्ट्रिय स्वतन्त्रता, उहाँले त भन्नुभयो म देशघाती काम गरौँला भन्नुभयो। मैले अघि पनि भने संसारभरिका नेताहरूले जब देशको विरुद्धमा अरू कुनै मुलुकको अगाडि आत्मसमर्पण गर्छन् त्यति बेला यही कुरा गर्छन्। सुगौलीको सन्धि गर्ने बेलामा सुगौलीको सन्धिकर्ताहरू मिश्रा थिए नि, उनले पनि के भने, चन्द्रशेखर उपाध्याय र गजराज मिश्रा, यिनीहरूले के भने, हामी अङ्ग्रेजबाट देशसँगै देश खान थाले हुनाले जोगाउनका निम्ति हामीले यो सन्धि गर्नु परेको भनेर हाम्रो भूभाग उनलाई दिएका थिए। र अहिले के देखिन्छ, उनका सन्तानहरूले वीरता पाएका रहेछन्, त्यहाँ मौजा पाएका रहेछन्। देख्यौँ नि त हामीले कोशी सम्झौता गर्ने बेलामा नेपालको आर्थिक समृद्धिका निम्ति, नेपालको पानी सिँचाइ गर्नका निम्ति हुन्छ भनेर भने होइन। 2011 सालमा 16 सालमा गण्डकी सम्झौता गर्नको निम्ति त्यही भने हो कि होइन। टनकपुर सम्झौताको बारेमा गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गर्दाखेरि हामीले त्यही संसदमा 10 घन्टा रोस्टममा नारा लगाएको थियौँ नि राष्ट्रघातका विरुद्धमा। महाकाली सन्धिको बेलामा पश्चिमबाट सूर्य उदाउँछ, 1 खरब 20 अरब आम्दानी हरेक वर्ष आउँछ भनेर केपी ओलीजीले भाषण गर्नुभएको आफ्नो ट्रेड युनियनको सम्मेलनमा। कहिले कहाँ गयो त? आज त 24-25 वर्ष भइसक्यो। 1 खरब 20 अरबले त कति आउँथ्यो त? भाका होइनन् र। देशका घात गर्नेहरू सबैले, पशुपति शमशेरले पश्चिमबाट सूर्य उदाउँछ भने यस्तो सम्झौता, यस्तो राष्ट्रिय हितको सम्झौताको विरोध गर्नेहरू देशद्रोही हुन् भन्ने केपी ओलीको भाषण अहिलेसम्म रेकर्डेड छ, अरूका पनि छन् भने हरेकले जसले राष्ट्रिय हित विरुद्धमा साम्राज्यवाद विस्तारवाद अगाडि आत्मसमर्पण गरेको हुन्छ उनले म देशकै हितमा गरेको छु भन्ने गर्दछ। त्यस कारणले देउबाजीलाई मेरो विनम्र आग्रह के हो भने, अहिले पछिल्लो चरणमा तपाईँको जीवनको उत्तरार्ध यो अन्तिम प्रधानमन्त्री होला,
यो अन्तिम प्रधानमन्त्री त्यो कालमा तपाईँले फेरि अब कालो टीका लगाउने काम नगर्नुहोस्। तपाईँ देशको हित विरुद्धको सम्झौतालाई, यसलाई सम्झौताको बारेमा त मैले पहिले नै भनिसकेँ। यस्तो चिजलाई नेपाली जनताको कलङ्क, नेपाली जनतामाथि कलङ्क चाहिँ आफूले चाहिँ उ गर्ने काम चाहिँ नगर्नुहोस् भन्ने सुझाव। अब यो देउवालै भयो। अब तपाईँकै कुनै बेला नेता हुनुभएको डाक्टर बाबुराम भट्टराई यो मुलुकको प्रधानमन्त्री पनि हुनुभयो, अहिले कोलिएसनमा पनि हुनुहुन्छ तपाईँहरूसँग। गठबन्धन टुटाउनुभन्दा एमसिसी पास गरौँ, गठबन्धन टुटाउनेतिर नलागौँ भनेर उहाँ बोलिरहनु भएको छ। गठबन्धनभित्र 29 वर्ष अगाडि तपाईँले ठिक कुरा गर्नु हो। 29 वर्ष अगाडि मैले बाबुरामजीका बारेमा मैले पार्टीभित्र भनेको छु। उति बेलै 29 वर्ष अगाडि जुन बेला बाबुरामजी संयुक्त जनमोर्चाको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेला मैले बाबुराम बारेमा भनेको छु। बाबुरामले इतिहासमा गद्दारी गर्नेछ। आज बाबुरामले इतिहासमा त्यो गद्दारी गरेको कुरा आज आफैले वकालत गर्दै हुनुहुन्छ। आफैले भन्दै हुनुहुन्छ एमसिसी त मैले ल्याएको। एमसिसी कहाँबाट कसरी आएको? नेपाली जनताले मागेर आएको एमसिसीसँगको सम्झौता। यी प्रोजेक्टहरू भनेको जुन भनिएको छ ट्रान्समिसन लाइन र उसको चाहिँ नेपाली जनताले मागेर आएको। तपाईँलाई फेरि भन्छु, ग्रोथ डाइनेस्टिक रिपोर्ट पढ्नुहोस्। नेपाल ग्रोथ डाइनेस्टिक रिपोर्ट 2014 मा प्रकाशित भएको छ। हो, त्यसमा मिलेनियम च्यालेन्ज कर्पोरेसनका ब्राडले कनिङहमको नेतृत्वमा लिड एजेन्सी भनेर युएसएडका प्रतिनिधिहरू र उनीहरूको लिड एजेन्सी भनेर त्यो रिपोर्ट तयार भएको छ। नेपालको डेभलपमेन्टल अर्डर के हुन् भनेर अध्ययन गर्नको निम्ति बनेको कार्यालय। चिरञ्जीवी उसमा चाहिँ त्यसको चाहिँ नेपालको तर्फको चाहिँ ऊ छन्, 10 जना नेपालका प्रतिनिधिहरू छन्, 9 जना 8 जना उनीहरू छन्। यो तपाईँले पहिला भनिदिइसक्नु। मैले मसँग डकुमेन्टै छ त। भने चाहिँ बाबुराम भट्टराईले आफैले अनि उहाँले त्यो कुराहरू गर्नुभएको छ र त्यति बेला अनि थ्रेसहोल्डको एग्रिमेन्ट भएको, थ्रेसहोल्डको सहमति जनाएको कुराहरू उहाँले गरिराख्नुहुन्छ। अहिले मैले त्यति बेला ठुलो उपलब्धि गरेका थिएँ, त्यस कारण एमसिसी त मैले पो प्रारम्भ गरेँ भनेर उहाँ तयार हुनुभएको छ। त्यति मात्र होइन, गठबन्धन तोड्न हुँदैन, एमसिसी पास गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यसैले त मैले भने उहाँले त धोका दिएर कम्युनिस्ट आन्दोलन धोका दिएर जानुभएको छ। राष्ट्रिय स्वाधीनताको आन्दोलन धोका दिएर जानुभएको छ। उहाँले त अझै धोका दिन खोज्दै हुनुहुन्छ। अब अन्तिममा नेपाली जनता त्रसित छन्। आज मात्रै मलाई बिहानै 2-4वटा फोन आइसक्यो एमसिसी के हुन्छ भनेर पत्रकारिताको हिसाबले। तपाईँ भनिदिनुहोस् नेपाली जनतालाई जो त्रसित छन्, जो आतङ्कित छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? मैले भने देशको स्वतन्त्रता र स्वाधीनतामा सम्झौता कहीँबाट गर्नु हुँदैन। जनता सडकमा आउनुपर्छ। यसको प्रतिवाद गर्न उत्रनुहोस्। हामीले त यसका बारेका चाहिँ सबै कुराहरू उजागर गरिदिएका छौँ र नेपाली जनतालाई यसरी सूचित गरिरहेका छौँ। एउटा ठुलो अभियान चलाएका छौँ। अब त्यसको प्रतिवाद गर्न जनता जागृत नहुने हो भने नेतालाई गाली गरेर मात्रै पुग्दैन, नेताले यसो गरे उसो गरे भनेर मात्रै पुग्दैन। यो जनताको दायित्व पनि हो। यो जनताको पनि दायित्व हो, किन देशको रक्षा हो। हामीले बनाएका नेताहरू हुन्, जनताले चुनेका प्रतिनिधिहरू हुन्। चुनेका प्रतिनिधिले राष्ट्रिय हित विरुद्धको काम गर्छ भने उनीहरूलाई दण्डित दिने अधिकार जनतालाई हुन्न र? के देख्नुहुन्छ दिन सुखद छन् हाम्रा आउने दिन? अथवा इतिहासलाई त हामी सधैँभरि उज्यालो भविष्यको उसबाटै हेर्नुपर्छ। अँध्यारो छ भनेर हेर्ने। तर एमसिसी आउँछ, अफगानिस्तान बन्छ, इराक बन्छ, हो त्यस्ता घटनाहरू, सिरिया बन्छ भनिरहेछ। किन त्यो भन्ने कुराहरू त प्रश्न छँदै छ नि त। इन्डो पेसिफिक स्ट्र्याटेजीले के कारणले इन्डो पेसिफिक स्ट्र्याटेजी बन्यो? 4वटा उद्देश्य हुनुska। सैनिक एलायन्स, उनीहरूको के विश्वव्यापी रूपमा शक्ति, चीन र रुसको शक्ति अगाडि बढ्यो, चीनको इन्फ्लुएन्स बढ्न थाल्यो। हामी कसैको इन्फ्लुएन्सबाट होइन, हामी हाम्रो स्वतन्त्रता र स्वाधीनताको निम्ति हो। अनि उनीहरूले यो क्षेत्रमा चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर 2017 मा बनाए, जसका 4वटा उद्देश्य हुन्। एउटा सैनिक गठबन्धन होइन भन्छन् उनीहरू, हामी प्रुफ दिन्छौँ सैनिक गठबन्धन। अर्को ट्रेड, त्योभित्र राखेर व्यापार हो। त्यसको सूचनाको आदान प्रदान हो। यहाँका सूचनाहरू अमेरिकाले हामीलाई आफ्नो सूचना दिन्छ। मेरो यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर सूचना दिन्छ। मेरो रणनीतिक उद्देश्य यो हो भनेर सूचना दिन्छ? दिँदैन।
अरू मुलुक कसैले दिन्छ? भारतले दिन्छ हामीलाई? दिँदैन। उनीहरू के गर्छन्? यस्तै सम्झौता मार्फत हाम्रा सूचनाहरू सबै चिज हामीलाई नाङ्गो पारेर उनीहरूले हाम्रा सबै चिजहरू चित्र खिचिरहेका। त्यो छ एमसिसीमा। इन्डो पेसिफिक स्ट्रेटेजी सूचना। अर्को चौथो मैले भने यो एमसिसीको एलायन्सभित्र के अरे एमसिसी भन्नु आउँछ आइपिएसको एलायन्सभित्र रहेका जुन कुनै मुलुकलाई अरू कुनै मुलुकबाट कुनै पनि प्रकारको प्रभाव हुन थाल्यो भने जोइन्टली त्यसको प्रोटेस्ट गर्ने भन्ने छ उनीहरूको। नेपाललाई सामरिक महत्त्वको अखाडा बनाएर कुनै मुलुकका विरुद्ध प्रयोग गर्न खोजिएको छ। प्रश्न कुरा यही हो। एकदमै त्यही हो। अनि यदि गरियो हामी बेलामा बुद्धि पुर्याएनौँ भने अफगानिस्तान, सिरिया, इराक हुने पक्का छ। हामी अधीनस्थ स्वाधीन स्वतन्त्र नेपालका अधीनस्थ नागरिक बन्छौँ भनेपछि बेलैमा बुद्धि पुर्याउँ, होस पुर्याउँ। मैले त आज होइन, मैले धेरै वर्ष पहिले भनेको छु एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत यो भूमिका खेल्दै गइएको छ। अझै गइयो हाम्रो देशलाई रणनैतिक रूपले प्रयोग गर्न महत्त्वको रूपमा प्रयोग गर्न खोजियो हाम्रो लोकेसनका कारणले। चीन वरिपरि 14वटा कन्ट्रीहरू छन्। चीनको वरिपरि 14वटा कन्ट्रीबाट कहीँबाट चीनको विरुद्धमा गतिविधि गर्ने एक्सेस प्राप्त भएन, पहुँच प्राप्त भएन। नेपाल कमजोर कडी नेपाललाई समातेर नेपाललाई यो इतिहासले प्रुफ गरेको छ। मुस्ताङ विद्रोह, मुस्ताङमा खम्पा विद्रोह के भएको? कसले चलाएको त्यो खम्पा विद्रोह? हेर्नुहोस् किताब, त्यो एउटा चाहिँ नि के नाउस भन्नेले लेखेको किताब छ, अर्फान्स अफ कोल्ड वार भन्ने। हेर्नुहोस्, म प्रेस्क्राइब पनि गरिदिन्छु के भएको थियो, कसो भएको थियो, कसरी त्यहाँबाट चाहिँ नि खम्पा विद्रोह चाहिँ नि सुरुवात मुस्ताङलाई बेस भने। अहिले पनि हेर्न जानुहुन्छ भने त्यहाँका भग्नावशेषहरू बाँकी छन्। कसले चलाएको थियो त? आज नेपाललाई त्यसै गरिकन अर्को कुनै मुलुकको विरुद्धमा प्रयोग गर्नका निम्ति हामीलाई तथाकथित सहायताको नाममा विभिन्न सम्झौताका जन्जालले बाँधेर हामीलाई चाहिँ नि अनि हाम्रो विकास गरिदिन्छ भनेर आउने त्यो सम्भव छैन। हुँदै होइन नि, हुँदै होइन नि। यो गरियो छ भने के गरिएको छ। त्यस कारणले हो यो चाहिँ नि मैले त के भने, मैले यसलाई एमसिसीलाई के भनेको थिएँ, अङ्ग्रेजहरू जसरी इस्ट इन्डिया कम्पनीका नाममा प्रवेश गरेका थिए त्यो नयाँ प्रकृतिको इस्ट इन्डिया कम्पनी हो। नयाँ स्वरूपको इस्ट इन्डिया कम्पनी हो। इन्डियालाई गुलाम बनाए। आज इन्डिया त्यो गुलामीको विरुद्ध धेरै बलिदान गरेर इन्डियाले तथाकथित स्वतन्त्रता प्राप्त, तथाकथित भन्दैछु मैले अहिले पनि, स्वतन्त्रता प्राप्त गरेको छ। यसकारण हामीलाई एमसिसी स्वीकार्य छैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्दिनु। यसको लागि हार्दिक धन्यवाद।